स्वागत छ युनिभर्सिटी नेपालमा। आजको हाम्रो टपिक रहेको छ क्रामर रुल्स या भनौं डिटर्मिनेन्ट मेथड। आज हामी यो दुई क्वेशन्सलाई चाहिँ क्रामर रुल्सबाट कसरी सल्भ गर्ने भन्ने कुरा हेर्नेछौँ। अनि यसको लागि चाहिँ तपाईलाई डिटर्मिनेन्ट कसरी निकाल्ने भन्ने कुरा जान्नु जरुरी छ। यदि तपाईलाई आउँछ भने यो भिडियोलाई कन्टिन्यू गर्नु होला, आउँदैन भने आई गट यु कभर। तपाईले चाहिँ यहाँनेरि कार्डमा देखिएको भिडियोलाई क्लिक गरेर हेरेर आउन सक्नुहुनेछ। आउँछ भने चाहिँ लेट्स गेट स्टार्टेड। सुरुमा चाहिँ तपाईले यो जुन हामीलाई इक्वेसन दिएको छ यो इक्वेसनलाई चाहिँ स्ट्यान्डर्ड फर्ममा लैजाउँ भन्न खोजेको। यसलाई चाहिँ उता लैजाउँ, माइनस फोरलाई उता लैजाँदा फेरि प्लस 4 हुन्छ। अनि यसलाई पनि के गर्नु पर्यो भने सेम 2x + 5y = प्लस 7 लाई उता लैजाँदा -7। त्यसपछि देन राइटिङ कोएफिसिएन्ट अफ इक्वेशन्स we get हामी के पाउँछौं भन्दा यहाँ है x को अगाडि र यो जति पनि x र y हाम्रो भेरिएबल्स छ त्यसको अगाडिको हामीले कोएफिसिएन्ट लेख्नु पर्ने छ। त्यसो भए x को अगाडि हाम्रो कति छ 3 छ 3 लेख्ने, 2 को अगाडि कति छ x को अगाडि कति छ 2 छ 2 लेख्ने, यहाँनेरि पनि y को अगाडि 4 छ माथि नै लेख्ने, तल्लोपट्टि y को अगाडि 5 छ तल्लोपट्टि नै 5 लेख्ने। अनि इक्वल्स टु देखि उतापट्टिकोलाई पनि के गर्ने भन्दा लेख्ने। अब यहाँसम्म आइपुग्दाखेरि यति कुरा याद गर्नु ल। जस्तै यो भनेको हाम्रो के हो भन्दा फर्स्ट रो फर्स्ट कोलम, यो भनेको हाम्रो सेकेन्ड कोलम, यो भनेको चाहिँ के भन्दा थर्ड कोलम हो। यो फर्स्ट, यो सेकेन्ड र यो थर्ड। यसलाई म र्याङ्किङ किन गर्दैछु है, एक्जाममा पास भएर त होइन, यसको अलिकति सानो काम छ। अहिले हेरौँ ल, यो फर्स्ट, यो सेकेन्ड, यो र यो थर्ड। अब र्याङ्किङ चाहिँ किन गरेको भन्नुहुन्छ भने हामीलाई क्रामर रुलले के भन्छ भन्दा x को भ्यालु निकाल्नु छ भने तपाईले d1/d गर्नुपर्छ र y को भ्यालु निकाल्नु छ भने d2/d गर्नुपर्छ। अब d1 र d2 मैले लेखे है, d1 र d2 चाहिँ के हो भन्ने कुरा भयो। त्यसको लागि d1 र d2 छ भने यो d भनेको चाहिँ हामीले डिटर्मिनेन्ट भनेर बुझ्नुपर्छ। डिटर्मिनेन्ट चाहिँ के को निकाल्ने, कहाँ यो के छ, यो क्वेशनको डिटर्मिनेन्ट कसरी निकाल्ने के छ भन्ने कुराहरू धेरै आउन सक्छ। त्यो भएको कारणले तपाईले के बुझ्ने भन्दा d भनेको डिटर्मिनेन्ट हो। अनि क्रामर रुल्सले d1 भन्छ, d भन्छ, d2 भन्छ भने यसलाई चाहिँ यहाँ सम्झिने। डिटर्मिनेन्ट निकाल्दा फेरि क्रामर रुलमा चाहिँ हामीले यो फर्स्ट सेकेन्ड थर्ड जो जुन कोलम छ नि यसको काम छ। त्यसो भए d निकाल्नको लागि कुन कुन कोलम लिने भन्दा फर्स्ट र सेकेन्ड लिने, फर्स्ट र सेकेन्ड। त्यसै गरेर d1 निकाल्नु पर्यो भने हामीले के लिने भन्दा थर्ड र सेकेन्ड लिने। दुईटैमा पछाडि थर्ड छ, सेकेन्ड छ, अगाडि फर्स्ट र थर्ड छ। अब यी अगाडिको दुईटालाई ठक्क फोटोकपी गरिदिने फर्स्ट र थर्ड। d2 निकाल्न चाहिँ के गर्नु पर्दो रहेछ फर्स्ट र थर्ड। यो एउटा फर्मुला याद हुनु पर्यो। अनि यो एउटा कुरा चाहिँ तपाईलाई के हुनु पर्यो भन्दा याद हुनु पर्यो। यति तपाईलाई याद छ र डिटर्मिनेन्ट निकाल्न आउँछ भने क्रामर रुल केही गाह्रो छैन। ल त्यसो भए हामीले यसले जे भन्छ हामी त्यही गरौँ। सुरुमा मलाई x निकाल्नु पर्ने छ, d1 d चाहियो, d1 d2 सबै चाहियो। म d बाट स्टार्ट गर्छु। ल देन अगेन है d = मलाई के भनिरहेछ अहिले फर्स्ट र सेकेन्ड लि भन्दैछ। त्यसो भए फर्स्ट र सेकेन्ड लिन्छु म। फर्स्ट भनेको 3 र 2 छ, सेकेन्ड भनेको 4 र 5 छ। लो लिम। अब डिटर्मिनेन्ट निकाल्न त आउँछ नै होला, त्यही पनि यहाँ पनि इधर दुईटालाई मल्टिप्लाई गर्ने, इधर दुईटालाई पनि मल्टिप्लाई गर्ने, बिचमा साइन चाहिँ के राख्ने भन्दा माइनस राख्ने। त्यसो 3 5 जा 15 साइन माइनस 2 4 जा 8, इधर दुईटाको 7। d1 निकाल्ने, d1 को लागि कुन कुन लिनु पर्यो थर्ड र सेकेन्ड। थर्ड भनेको यो, अब त्यहाँ अगाडि थर्ड छ नि यहाँ पनि अगाडि थर्डै लेख्ने। त्यसो भए 4 - 7 थर्डै अगाडि लेखेको छ, सेकेन्ड भनेको यो 4 र 5 पछाडि छ। यसको पनि डिटर्मिनेन्ट निकाल्नु पर्यो। यसमा पनि सेम छ, छड्केलाई मल्टिप्लाई अनि त्यसपछि बिचमा चाहिँ के गर्नु पर्यो माइनस गर्नु पर्यो। 4 5 जा 20 माइनस माइनस प्लस 7 4 जा 28। लु इधर दुईटालाई जोड्दा 48 आयो। अब d2 पनि, d2 को लागि के अरे फर्स्ट र थर्ड। फर्स्ट भनेको यो, थर्ड भनेको यो हैन यो। त्यसो भए 3 लिने, 2 लिने, 4 लिने, -7 लिने, अनि त्यसपछि
यो इधर दुईटालाई मल्टिप्लाई अनि यो दुईटालाई के गर्ने मल्टिप्लाई गर्ने त्यसो भए 3 7 जा 21 यहाँ माइनस छ माइनस यहाँको माइनस माइनस 2 4 जा 8 यो कति आउँछ -29 अब लास्टली अब हामी के गर्छौं भन्दा यो जुन क्रामर रुलको लागि सुरुमा हामीले यो लेखेको थियौं नि एक्स्ट्रा y अब यसको युज आउँछ त्यसो भए नाउ x यहाँ चाहिँ d1 by d d1 भनेको हामीले कति निकालेको छौं 48 त्यसो भए 48 लेख्ने अनि d भनेको कति निकालेको छौं 7 त्यसो भए यहाँ कति लेख्ने 7 लेख्ने अब यसलाई काटकुट के गर्न मिल्छ मिल्दैन यसलाई जस्ताको तस्तै y को भ्यालु y को लागि के भनेको छ d2 by d d2 by d ल d2 भनेको हाम्रो कति आएको छ -29 डिभाइड बाइ d भनेको 7 नै छ यसलाई पनि काटकुट के गर्न मिल्छ मिल्दैन त्यसो भए देयरफोर x हाम्रो कति रहेछ भन्दा 48 by 7 र y कति रहेछ भन्दा -29 by 7 which is our required solution अहिलेसम्म भिडियोलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई लाइक गरिदिनु होला र आउँदो भिडियोहरुलाई पनि नोटिफिकेसन आउनको लागि चाहिँ के गर्नु भन्दा एउटा सब्स्क्राइब बेल हुन्छ नि साइडमा त्यसलाई पनि पड्काइ पठाउनु होला अहिलेको लागि यति नै सी यू टुमरो